नमस्ते। यो भिडियोमा फ्लुइडका सम्पूर्ण प्रोपर्टिजहरूको बारेमा स्टडी गर्नेछौँ। पहिलो प्रोपर्टिज रहेको छ मास डेन्सिटी। मास डेन्सिटी भनेको जुन फ्लुइडको मास र फ्लुइडको भोल्युम बीचको रेसियो, जसले हामीले रो द्वारा डिनोटेट गर्छौँ। मास डेन्सिटीको युनिट केजी पर मिटर क्युब हो। मास डेन्सिटीलाई अर्को नाम स्पेसिफिक मास पनि भन्छौँ है। म्याथमेटिकल्ली हेरौँ त, रो इक्वल टु एम/भी। हाम्रो डेन्सिटी बढ्दाखेरि, डेन्सिटी बढ्नु भन्नुको मतलब त्यसमा भएको जुन मास, जुन त्यसको क्वान्टिटी हुन्छ नि, त्यो पनि धेरै छ भन्ने बुझिन्छ है। एम पनि बढ्छ, मास पनि बढ्छ। र डेन्सिटी अफ वाटर चाहिँ 1000 केजी पर मिटर क्युब हुन्छ एट 4 डिग्री सेन्टिग्रेडमा है। यसमा हाई हुन्छ। यदि यो यति डिग्री भन्दा माथिको डिग्रीमा पनि यसको डेन्सिटी कम हुन्छ र योभन्दा तलको जुन माइनसमा अथवा जिरोमा भएकोमा पनि कम नै हुन्छ। म्याक्सिमम चाहिँ वाटरको डेन्सिटी यति नै हो। ल, त्यसपछि वेट डेन्सिटी रहेको छ। वेट डेन्सिटी भनेको फ्लुइडको वेट र फ्लुइडको भोल्युम बीचको रेसियो हो, जसलाई चाहिँ गामा द्वारा डिनोटेट गरिन्छ। यसको युनिट न्युटन पर मिटर क्युब हो। यसलाई अर्को नाममा स्पेसिफिक वेट पनि भनिन्छ। म्याथमेटिकल्ली गामा इक्वल टु डब्लु/भी र यसलाई फर्दर क्यालकुलेसन गर्दाखेरि डब्लु भनेको के हो, वेट, एमजी, भी छँदैछ है। अनि भर्खर हामीले एम/भी भनेको के हो भनेको थियौँ, रो हो नि त होइन, मास डेन्सिटी। अनि पछाडिको जी छँदैछ। यसरी हाम्रो वेट डेन्सिटी निस्किन्छ। र वाटरका लागि चाहिँ वेट डेन्सिटी गामा इक्वल टु रो कति थियो अघि, 1000 इन्टु जी 9.81 गरेर 9810 न्युटन पर मिटर क्युब हुन्छ एट 4 डिग्री सेन्टिग्रेडमा है। ल, त्यसपछि स्पेसिफिक भोल्युमको बारेमा बुझौँ। स्पेसिफिक भोल्युम भनेको फ्लुइडको भोल्युम र फ्लुइडको मास बीचको रेसियो, जसलाई स्मल भी द्वारा हामीले डिनोटेट गर्छौँ। यसको युनिट मिटर क्युब पर केजी हो। यो चाहिँ जुन डेन्सिटी थियो नि, अर्थात् त्यो सुरुको वाला के मास डेन्सिटी, त्यसको चाहिँ रेसिप्रोकल हो। म्याथमेटिकल्ली भी इक्वल टु स्मल भी इक्वल टु क्यापिटल भी/एम। अघि जुन हाम्रो मास डेन्सिटी थियो नि, त्यसको के थियो, एम/भी थियो, हो त्यसको रेसिप्रोकल भी/एम। ल, त्यसपछि नेक्स्ट स्पेसिफिक ग्रेभिटीको बारेमा बुझौँ। स्पेसिफिक ग्रेभिटी भनेको एनी गिवन फ्लुइडको वेट डेन्सिटी र स्ट्यान्डर्ड फ्लुइडको वेट डेन्सिटी बीचको रेसियो हो है, जसलाई चाहिँ हामीले स्मल एस द्वारा डिनोटेट गर्छौँ। यसको चाहिँ युनिट हुँदैन, किनभने दुइटै के भएको छ, वेट डेन्सिटी र वेट डेन्सिटी डिभाइडमा गएको छ नि त होइन। त्यस कारणले दुवैटै वेट डेन्सिटीको क्यालकुलेसन हुने हुनाले युनिट हुँदैन। यसलाई रिलेटिभ डेन्सिटी पनि भनिन्छ है। यसको म्याथमेटिकली फर्मुला हेरौँ, एस इक्वल टु वेट डेन्सिटी अफ गिवन फ्लुइड डिभाइडेड बाई वेट डेन्सिटी अफ स्ट्यान्डर्ड फ्लुइड। स्ट्यान्डर्ड फ्लुइड चाहिँ वाटर एट 4 डिग्री वाला जुन अघि हाम्रो थियो नि, त्यसलाई हामीले राख्न सक्छौँ। यदि यसको भ्यालु 1 भन्दा कम आएमा
वाटर चाहिँ गरुङ्गो रहेछ भन्ने बुझिन्छ है, जुन गिभन एनी फ्लुइड भन्दा। र एचको भ्यालु 1 भन्दा ठुलो आएमा वाटर चाहिँ हलुङ्गो रहेछ भन्ने बुझिन्छ, जुन चाहिँ गिभन फ्लुइड भन्दा। ल त्यसपछि अर्को बुझौँ सरफेस टेन्सनको बारेमा। अब सरफेस टेन्सन चाहिँ कस्तो ठाउँमा लाग्छ भने जुन यो हाम्रो फिगरको माथिल्लो भाग छ नि, जुन फ्री सर्फेसवाला, यो ठाउँमा लाग्ने गर्छ है, जसमा चाहिँ टेन्साइल फोर्स एक्टिङ हुन्छ त्यो फ्री सर्फेसमा, जो चाहिँ हाम्रो माथिपट्टि एयर सर्फेस र तलपट्टि हाम्रो फ्लुइड सर्फेस हुन्छ नि, हो त्यस्तो केसमा चाहिँ सरफेस टेन्सन लाग्छ। यसको के हुन्छ भने जुन हाम्रो तलपट्टि एउटा फिगरमा दिएको छ नि एउटा मलिकुल फ्लुइडको, त्यसको चारैतिरबाट चाहिँ हाम्रो इन्टरमलिकुलर एट्र्याक्सन फोर्स लागेको हुन्छ, जस कारणले यसमा भएको जुन नेट फोर्स चाहिँ 0 हुन्छ। तर यो माथि यो मलिकुलमा हेरौँ त यसको फोर्सहरू जुन इन्टरमलिकुलर फोर्स तलपट्टितिर लागेको छ तर माथिपट्टि छैन नि, हैन, फ्री सर्फेस छ। त्यसकारणले यसको फोर्सले चाहिँ तलपट्टि चाहिँ तान्छ है, फोर्स तलपट्टि, यसलाई तलपट्टि टेन्साइल हुन्छ माथिपट्टि फ्री भएको कारणले हो। त्यसकारणले यहीँनिर हाम्रो टेन्साइल फोर्स तलतिर झुक्ने जुन फोर्स लाग्छ नि, जसलाई नै हामीले सरफेस टेन्सन भन्छौँ क्या है। जुन यहाँनिरको जुन थिन मेम्ब्रेन्स बन्छ अन्डर टेन्सनमा, त्यसलाई नै सरफेस टेन्सन भनिन्छ, जसको युनिट चाहिँ न्युटन पर मिटर हो। म्याथमेटिकल्ली यसलाई डिनोटेट गर्दाखेरि अथवा देखाउँदाखेरि सिग्मा इक्वल टु फोर्स बाई लेन्थ हुन्छ है। त्यसपछि क्यापिलारिटीको बारेमा बुझौँ। ल क्यापिलारिटी भनेको जस्तो हाम्रो कुनै एउटा ट्युबमा चाहिँ, स्मल ट्युबमा चाहिँ हैन, लिक्विड चाहिँ राइज हुने अथवा फल हुने, जो चाहिँ एडजस्टेन्ट लेभल अफ लिक्विडको हैन भन्दा माथि या तल हुने। जस्तो यहाँ फिगरमा हेरौँ त एउटा जुन हाम्रो भाँडो छ, त्यो भाँडोमा एउटा ट्युब हालिएको छ हैन। अब यो ट्युबमा चाहिँ, त्यो स्मल ट्युबमा चाहिँ हेरौँ त जुन हाम्रो लिक्विड अथवा फ्लुइड चाहिँ राइज भएको छ नि, यतापट्टि के छ, फल भएको छ हो। जुन यो राइज वा फल हुने जुन फेनोमेना छ नि, त्यसलाई नै हामीले क्यापिलारिटी भनिन्छ है। ल त्यसपछि अर्को फ्लुइडको प्रपर्टी रहेको छ कम्प्रेसिबिलिटी। कम्प्रेसिबिलिटी भनेको जुन एक्सटर्नल फोर्स अथवा प्रेसर लगाउँदाखेरि जुन फ्लुइडको भोल्युममा आउने चेन्ज है, कम्प्रेस गर्दाखेरि त त्यसको भोल्युम घट्दै आउने भयो नि त हैन, हो त्यसलाई कम्प्रेसिबिलिटी भनिन्छ। अनि कम्प्रेसिबिलिटीलाई चाहिँ अर्को भाषामा भन्दाखेरि बल्क मोडुलसको रेसिप्रोकल हो है। म्याथमेटिकली हेरौँ त कम्प्रेसिबिलिटी इक्वल टु 1/k। ल के भनेको बल्क मोडुलस, जो चाहिँ कम्प्रेसिभ स्ट्रेस र भोल्युमेट्रिक स्ट्रेन बीचको रेसियो, जो चाहिँ dP डिभाइडेड बाई माइनस dP/v है। नेगेटिभ साइनले चाहिँ भोल्युम इन्क्रिज हुँदाखेरि प्रेसर डिक्रिज हुन्छ र त्यसको ठ्याक्क विपरीत अथवा भाइस वर्सा। ल त्यसपछि यसको अर्को प्रपर्टिज, जुन फ्लुइडको अर्को प्रपर्टिजको बारेमा स्टडी गरौँ। ल जो चाहिँ भिस्कोसिटी, यो चाहिँ हामीले स्टडी गरिने अन्तिम प्रपर्टी हुनेछ। भिस्कोसिटी भनेको फ्लुइडको प्रपर्टी हो जसले चाहिँ फ्लुइडको फ्लोलाई चाहिँ रोक्ने काम गर्छ है, रेसिस्टेन्स गर्ने काम गर्छ कि, जो चाहिँ
वान लेयर अफ फ्लुइड माथि अर्को लेयरको फ्लुइड चाहिँ जुन फ्लो हुँदाखेरि अकर्स हुन्छ है, त्यहाँ देखा पर्छ। के गर्ने यसले? फ्लुइडको फ्लोलाई रोक्ने काम, जुन रोक्ने जुन त्यसको प्रोपर्टिजलाई भिस्कोसिटी भनिन्छ। यो दुई टाइप्सको छ, डाइनामिक भिस्कोसिटी र काइनेमेटिक भिस्कोसिटी। डाइनामिक भिस्कोसिटीको जुन भ्यालु हुन्छ नि, त्यो चाहिँ हामीले के को लागि युज हुन्छ भने जुन हाम्रो फ्लुइडबाट जुन चाहिँ जो एक्सटर्नल फोर्स एप्लाइड हुँदाखेरि फ्लुइडको फ्लोमा हुने जुन रेसिस्टेन्स हुन्छ नि, त्यसको मेजर गर्नको लागि चाहिँ युज हुन्छ। त्यसको जस्ट अपोजिट काइनेमेटिक भिस्कोसिटीमा चाहिँ एप्लाइड फोर्स अथवा एक्सटर्नल फोर्स चाहिँ एप्लाइड नहुँदैको केसमा जुन फ्लुइडको फ्लोको रेसिस्टेन्सलाई मेजर गर्नको लागि युज हुन्छ है काइनेमेटिक भिस्कोसिटी। डाइनामिक भिस्कोसिटीलाई म्युले जनाइन्छ भने काइनेमेटिक भिस्कोसिटीलाई न्यूले जनाइन्छ है। अनि यहाँ देखिएछ नि हामीले। त्यसपछि म्याथमेटिकल्ली म्यू इक्वल टु टाउ बाई डियु बाई डिवाई हुन्छ। काइनेमेटिक भिस्कोसिटीमा चाहिँ न्यू इक्वल टु डाइनामिक्स भिस्कोसिटी म्यू बाई डेन्सिटी है। त्यसपछि युनिटतिर जाउँ। डाइनामिक भिस्कोसिटीको युनिट न्युटन सेकेन्ड पर मिटर स्क्वायर हुन्छ भने काइनेमेटिक भिस्कोसिटीको युनिट मिटर स्क्वायर पर सेकेन्ड हुन्छ। धन्यवाद।